हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज मेरो नयाँ मुक्बाङको भिडियो हेर्नु होला। बोन म्यारो आजको स्पेसल खानेकुरा चाहिँ होइन, बोन म्यारो र भात हो। अनि त्यस पछाडि मैले चाहिँ अस्ति माइक्रोफोन युज गरेको। त्यो माइक्रोफोन युज गर्दाखेरि चाहिँ कस्तो भएछ भने भोइस अफ गरेछु के, नोइज अफ गर्ला भनेर भोइस अफ गरेछु। जान्ने मान्छे परेपछि त्यस्तै हो। फर्स्ट टाइम मैले त्यो माइक युज गरे हो, त्यही भएर चाहिँ मैले त्यस्तो गर्न पुगेछु। अर्कोचोटि चाहिँ मैले एकदमै स्पेसल गरेर भोइस अन गरेर राख्नेछु। मैले अहिले त जानिसकेछु, त्यही भएर अर्कोपटक यो मान्छेको त्यो भोइस अफ होला, के अरे भिडियो किन बनाएको होला भनेर भन्नु होला। त्यो बिल्कुलै हुँदैन। अर्कोचोटि चाहिँ एकदम राम्रो पर्फेक्टवाला हुनेछ। मैले खाने सुरु गरेछु, हेर्नु है, यस्तो मिठो छ होइन, दामी दामी छ, एकदमै दामी दामी छ। त्यसपछि मैले सुरु गरेँ फर्स्ट घाँस के। अनि झोल पनि अलिक पातलो भएछ अहिले, किनकि मैले अलिकति कम मसला हालेको। धेरै मसालेदार चिल्लो भएर मेरो भुँडी नै पक्का भइसक्यो होइन। त्यही भएर चाहिँ मैले अलिक कमवाला मसलावाला के अरे झोल बनाएको। करी नबुझ्ने मान्छेहरू होलान् कोही होइन। अनि त्यस पछाडि मैले गम खान सुरु गरेँ। त्यस पछाडि यस्तो मिठो दामी भइरहेछ होइन। भोक पनि लागिरहेको थियो कि यस्तो के बनाऊँ तपाईँहरूलाई म त कसरी एक्सप्लेन गरौँ कि मेरो यो भित्रको फिलिङ मलाई कस्तो एक्साइटेड के। मैले बोन म्यारो फर्स्ट टाइम के हो गरे हो कि चाख्या हो कि होइन, फर्स्ट टेस्ट हो मेरो यो चाहिँ। मैले कहिले बफको बोन म्यारो खाएको थिएन योभन्दा अगाडि चाहिँ होइन। हेर्नु, तान्नै तान्दा नि नआएको यस्तो। अनि अब चपस्टिक युज गर्छ होइन, चपस्टिक पनि भुइँमा खस्यो। हेर्नु न, फेरि टिपेर अब के गर्नु, राख्नै परिहाल्यो होइन। त्यस पछाडि त अब के गर्नु अगाडि पछाडि दुइटैतिर घोचिरहेछ, तै पनि आइरहेछ होइन। चपस्टिकले कहाँ आउँथ्यो, चमचले गरे भए आउँदो रहेछ। दिमाग त कहाँ हुन्छ होइन गाइज। अब टक गर्न लागिसक्यो। टक गरेपछि बल्ल निस्कियो। अनि तान्दैछ हेर्नु, अझै पनि कस्तो गाह्रो भइरहेछ तान्नलाई पनि। दुईटा हातले समाते हेर्नु। अब सिद्धिन लागिसक्यो। अब यसरी देखाउँदै अनि सिद्धि जुन पनि बोन म्यारोको भित्रको त्यो सक्यो बोन म्यारो। त्यसपछि मैले यसरी देखाइरहेको छु हड्डीभित्र पाल देखाइरहेको छु कि होइन। अझै कोट्टाइ खाइरहेको छ होइन। हेर्नु न यस्तो। अब तान्दाखेरि पनि नआयो, चपस्टिकले पनि नआयो, फेरि चपस्टिकै युज गरिरहेको छ। हेर्नु न त्यहाँ मान्छेको दिमाग होइन। त्यहाँ साइडमा चम्ची छ, चम्चीले मलाई हेरिरहेछ, तै पनि चम्ची युज गरेको छैन। अहिले त फेरि हड्डी बाहिरको मासुको चोक्टो पनि तान्दैछ। फेरि देखायो, अर्को ल्यायो, अर्को अब त्यो पनि तान्दैछ। अब आउँछ कि अब टक गऱ्यो होइन। अब अहिले त आयो होइन, अझै आएको छैन। आयो हेर्नु न, फाइनल्ली कसरी मजाले आएको। त्यो त भन्ने मान्ने खालको रहेछ कि होइन। कोही मान्छे हुन्छ भन्ने मान्ने, कोही नमान्नेवाला होइन। अघिको नमान्नेवाला परेछ, अहिलेको मान्नेवाला परेछ। सजिलै आइदियो अहिले त। हेर्नु अझै टक गर्दैछ। अब हेर्नु त, औँलाले कोची निकालिरहेछ। फेरि चपस्टिक युज गरे। चम्चीले हेरेको छ भनेर बिर्सिरहेको रहेछ। चपस्टिक युज गरेको रहेछ हेर्नु न। अब राख्यो, तल राख्यो होइन। अब त्यो खाली माथि राखेर फाइदा छैन, तलै राख्नु पऱ्यो होइन। फोहोर जति गम पाट खाइरहेछ होइन। त फेरि मासु पनि खायो, त्यसको मुखमा सबै जान पर्ने। हेर्नु त, हेर्नु यो फटाउरीले फेरि बोल्न पनि के परिरहेको हो। जे पाए त्यही बोलिरहेछ हेर्नु त। अब के बोले सुन्ने भए पो होइन। कसैले त्यो मुखको इसारा बुझ्छ भनेपछि बुझ्छ होला मैले के बोलिरहेको छु भने। तर मैले त बुझेकै छैन, मैले आफैले म के बोलिरहेको छु भनेर। अब ऊ फेरि अर्कोवाला लिइसक्यो। तान्दाखेरि नआएर टक गरेर यस्तो गरिरहेछ। फेरि सकिएछ अहिले त देखाएछ होइन। अब गम खाएको खाइ मेरो मुखमा ठुकायो। मलाई फेरि खान मन लागिरहेछ। म कहिले काठमाडौँ फर्किने हो, खाने हो। मेरो मुखमा ठुक आइसक्यो यति धेरै। म के गरौँ, कसैले खानेकुरा फेरि पठाइदिनु त गाइजहरू। गम कस्तो खान मन लाग्यो गम होइन।
यम्मी एकदम मिठो छ गाइज अनि त फेरि जुस तान्यो जुस पनि तान्यो कति मिठो हेर्नु न जिब्रो पड्काइरहेको छ मिठो भएर है अति अमिलो हेर्नु न अब फेरि ताने हातले निकालेर खायो हातले फेरि देखायो हेर्नु मन लाग्छ होला है तपाईँहरूलाई पनि जुस तान्यो जुस आएन फेरि ताने मुखले आए कस्तो ज्ञानी भएर आइदिएको हेर्नु पछाडि त यस्तो ठुलो अब कागती निचारेर हाल्छ हेर्नु मलाई यो बोसो छ नि त धेरै त्यही भएर कागती निचारेर हालेको है मैले चाहिँ अब यो कस्तो भयो भने यो बफको बोनमेरोमा चाहिँ मैले फर्स्ट टाइम यो टेस्ट गरेको नि त त्यसमा चाहिँ अलिक धेरै बोसो हुने रहेछ कि मलाई चाहिँ थाहा थिएन होइन खसीहरूकोमा चाहिँ यस्तो हुन्थेन होइन खसीहरूकोमा चाहिँ कस्तो मासु होला कस्तो त्यो भित्रको त्यो कस्तो मिठो हुन्थ्यो कि होइन टेस्ट तर यसको चाहिँ बोसो हुने रहेछ कि होइन खसीको जति मिठो चाहिँ मलाई भएन तर पनि मिठो छ दामी छ होइन बोसो लोभर हो नि त म बोसो फेरि जुस त हेर्नु 1.5 लिटरको जुस आफै एक्लै भ्याउनु लागेछ कि थपे होइन कागती फेरि मेरो फेभरेट हो अनि प्याज पनि मेरो फेभरेट हो मलाई पिरो पनि मनपर्छ मिठो मेरो भात सकियो हेर्नु भात सकियो अब अहिले त हेर्नु चिसोले जाम्मेको छ कि होइन हेर्नु आँखामा पर्यो भात खाँदाखेरि भात खाँदा पनि नजान्दैछ
मिठो मिठो गम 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 प्याज पनि पड्कायो अलिअलि स्लोकै भएको थियो हेर्नु सबै जमेको पुरै बोसो जमेर अहिले त चिसो भएर अहिले त बेहाल भएछ रे अब बोन मेरो निकाल्दा चाहिँ कस्तो कष्ट गर्न पर्छ कि होइन चम्चीले निकाल्नु पर्छ कि होइन अब टकटक गरेर नआउने भइसक्यो चिसो भएर जमिसक्यो कि सबै हेर्नु न त्यहाँ चाटी चाटी खान पनि मजा लाग्छ कहिलेकाहीँ होइन अब चम्चाले कस्तो गर्नु लाग्यो केलेम भयो चम्चा लियो लास्टमा अघिदेखि चम्चाले हेलिरहेछ भने बल्ल थाहा पाएछ चम्चा लियो अनि चम्चा लिएर के गरिरहेछ कोट्याइरहेछ नो मम्मा तपाईहरु पनि खाने हो भनेर देखाउँदैछ हेर्नु है अब यो फटौरीले फेरि के गर्न लाग्यो हेर्नु खसीको पनि खाइदियो नि त ओ नो मम्मा
बल्ल एउटा मात्रै बस्यो। अब त सिद्धियो ल गाइजहरू। मलाई कति टाइम लाग्यो होला यो पुरै खानलाई होइन, तपाईँहरू गेस्ट गर्नु ल। कति मिठो मानी मानी खाइरहेछ। तर यो लास्टको जुनवाला हड्डी छ नि, यसको भित्रको बोन मेरो यति दामी छ नि होइन। मलाई यस्तो सबसे भरिको हड्डीमा यसभित्रको बोन मेरो त यस्तो दामी लागेको थियो कि होइन। कस्तो मिठो मानी मानी खाइरहेछ होइन। सबैमा व्हाइट थियो भने यसमा अलिअलि ब्ल्याक पनि मिसिएको थियो कि त्यो ब्ल्याक यति मिठो थियो कि होइन। म केही भनौँ हजुरहरूलाई, ओन्नु मम्मा। अब सिद्धियो, त्यो पनि सिद्धियो त्यो पनि सिद्धियो। देखाउँदैछ खानुहुन्छ भनेर देखाएको है। अब तपाईँहरूले सुन्दैन, खानै हुन्न अन्त। अब के बोलिरहेछ फेरि फटौरीले। देखायो, फाइनल्ली सकियो। सकिए पछाडि जुस अब पालो आयो, बाई बाई। एकदम मिठो छ अरे हेर्नु त। अब के बोलेछ फतौरीले होइन। बाई बाई त भन्नै पऱ्यो, लास्टमा गफ पनि दिनु पऱ्यो। तर गफ त साउन्ड अफ भइसक्यो हेर्नु त। के भइसक्यो, के भनेछ, के भनेछ हेर्नु है। लास्टसम्म हेर्नु होला। अब अर्को भिडियो चाहिँ राम्रो होला आउनेछ। मेरो गाउँको भ्लग आउँछ। बाई।